अरू संस्था त ध्वस्त भए भए देशको अन्तिम चाहिँ एउटा जनताको न्यायको अन्तिम मन्जिल आज सर्वोच्च अदालत ध्वस्त भइरहेको छ। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो ल ल मलाई चाहिँ ठिक छ म छोड्न त छोड्छु तर मलाई चाहिँ सम्मानजनक चाहिँ बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भने तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तपाईँ जति पढिबस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। सेटिङ गर्नुभएको छ ककलले यो देशका प्रधानमन्त्रीहरू सेटिङ गर्ने अदालतसित प्रधान न्यायाधीशसँग सेटिङ गर्ने अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु तँलाई यो राजदूत दिन्छु तँलाई यो आयुक्त दिन्छु ल मेरो कुरा मान मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि तँ साक्षी बसिदे प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन त्यही सेटिङको समस्या हो कि होइन आज सर्वोच्च अदालतमा आज के भइरहेको छ देश यो अवस्थामा किन पुग्यो।